इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज चारवटा खेल हुँदैछन् नेपाली समय अनुसार बेलुका पाउने आठ बजे वेस्ट ह्याम र उल्बस ब्रेडफोर्ड र इस्टन भिल्ला तथा आर्सनल र ब्राइटन ब्राइटनबिच खेल हुनेछन् त्यस्तै राति सोवा दस बजे स्थानको लिभरपुल र म्यान्चेस्टर युनाइटेड खेल्नेछन् अङ्क तालिकामा सोह्र खेलमा सैतिस अङ्कका साथ लिभरपुल शीर्ष छत्तिस अङ्कका साथ आर्सन दोस्रो पैँतिस अङ्क रहेको एस्टन भिल्ला तेस्रो र सत्र खेलमा चौतिस अङ्क रहेको म्यान्चेस्टर सिटी चौथो स्थानमा रहेको छ गैरातीको खेलमा साविक विजेता सिटीले क्रिस्टल प्यालेसससँग दुई गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन् यस्तै न्यु क्यासलले फुलहामलाई तिन शून्य गोलले हराएको छ वर्णमावत र लुटन टाउन बिचको खेलमा लुटन टाउनका कप्तानलाई खेलकै क्रममा हृदयघात भएपछि खेल एक एकको बराबरीकै अवस्थामा रोकिएको थियो क्लबले कप्तानको अवस्था सुधार उन्मुख रहेको जनाएको छ